नमस्कार न्यूज अभियान .com को बयान प्रस्तुति कार्यक्रम पत्र पत्रिका में यहाँ हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिका को प्रमुख हेडलाइनहरु लिएर उपस्थित हुने गर्दछौं। आज मिति 2074 साल सावन 14 गते शनिबार 29 जुलाई 2017 लागौं राजधानीबाट प्रकाशित भएका पत्र पत्रिका को प्रमुख हेडलाइन तर्फ सर्वप्रथम मैले लिएको छु गोरखापत्र राष्ट्रिय दैनिक गोरखापत्रमा को पहिलो पृष्ठमा छापिएको छ। मतदाता नामावली संकलन उत्साहजनक 75 जिल्लामा 2,00,000 नयाँ मतदाता थपिए। 16 गतेदेखि 744 स्थानीय तहमा मतदाता नामावली संकलन हुँदै दल दर्ताका लागि आयोगको आह्वान। सवारी भाडा वृद्धि गर्ने गृह कार्य तीव्र। प्रत्यक्ष र समानुपातिकका लागि एउटै मतपत्र प्रयोग गरौँ। प्रत्यक्ष चुनावमा पनि आरक्षणको माग। खै कसरी सिंहदरबार घर घरमा पुग्ला। घरभित्रको नयाँ बुहारीलाई सासुले ढुकुटीको सासु दिन गाह्रो माने जस्तै स्थानीय तहलाई अधिकार दिन केन्द्रलाई त्यस्तै कठिनाई भएको छ। द्रुत मार्गको काम अगाडि बढिसक्यो। तीव्र गतिमा खाल्डा खोल्दै पुरिँदै राष्ट्रको अमूल्य सम्पत्ति भनेका युवा शक्ति। वर्षेनी लाखौंको संख्यामा विदेशी हो। गोसाई कुण्ड मेला यस पर्व घटे तीर्थयात्री। देवदहरा लुम्बिनी सडक निर्माण थालियो। दुध कुण्ड पोखरीमा जनै पूर्णिमा मेला सम्पन्न। कारवाहीको माग गर्दै शिक्षक आन्दोलनमा। अमेरिकी प्रतिबन्धको रुसद्वारा प्रतिरोध। नागपञ्चमी लग पाँचे औरक्षा राखी बन्धन सम्पन्न। त्यसै गरी मैले लिएको छु अहिले नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ दाताको सहयोगमा चल्दै निर्वाचन आयोग। ग्लुस्टिक देखि स्ट्याम्प प्याडसम्म र कम्प्युटरदेखि बससम्मका भौतिक सामग्री दाताबाटै छुट्याइँदै स्थानीय तह निर्वाचन 2074 कहाँबाट के मागियो। मागिएका देशहरू भारत चीन युएनडिपी रहेका छ। वैदेशिक सहायता घटाउँदैछौँ डाक्टर अयोध्या प्रसादको भनाई। दाताको स्वार्थ हावी। पहिलेबाट सुरु भयो माग्ने चलन। पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा कसले कस्तो सहयोग गरे लगायतको समाचार नयाँ पत्रिकामा छन्। भ्रष्टाचार साबित भएपछि पाकिस्तानी प्रधानमन्त्रीद्वारा राजीनामा। कालो धन जम्मा गरेको ठहर। सदाचारलाई कुल्चिँदै देउबा सरकार। प्रदेश र केन्द्रको चुनाव एकै पटक गर्न एमाले तयार। 15 दिनभित्र पर्यटकीय क्षेत्र 24 घण्टा खोल्ने तयारी। मापदण्ड पुरा गरेकालाई मात्र खोल्न दिनुपर्ने प्रहरीको प्रस्ताव। पहिलो चरणमा दरबारमा ठमेल झम्सी खेल लेक साइड खोलिने। त्यस गरी मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ स्थानीय तहमा जथाभावी निर्णय। निर्णयहरू मोटरसाइकल किन्ने, डोजर किन्ने, ट्रिपर किन्ने, एफएम खोल्ने, भत्ता बढाउने लगायतका आफ्नै तरिकाको निर्णयहरू छन्। पनामा पेपर्सले हुत्यायो शरीफलाई। घातक हुँदै स्वाइन फ्लू दुईजनाको मृत्यु। उदीप र प्रेममा सिपारो। वर्षाको बाटो जताततै खाल्डा खुल्डिएर हिलाम्ने। बुढीआमाको डिजिटल पड्को लक्ष्मी भुसालले एकै खाले ढाँचामा रेडियोमा बोलेको 51 वर्ष बितेको छ जुन रेडियो कार्यक्रम कीर्तिमान हो। फास्ट ट्र्याकको डिपिआर भारतकै
सरकार केसीबाट अड्कियो देउबाकै बोलीमा ओली प्रदेश र प्रतिनिधि सभा चुनाव एकै पटक त्यसैगरी मैले लिएको छु अहिले राजधान दैनिकको पहिलो पृष्ठमा छापिएको छ दाहालकै योजनामा मधेस एक प्रदेश जनयुद्ध लगा कालकै मुद्दा भएकाले एक मधेस वा श्वेत प्रदेशले को एजेन्डालाई माओवादीले छोड्न सक्दैन खाल्डा पुरिँदै साथी उस्तै प्रदूषण कोष प्रयोग विहीन अझै बाँकी छ सकस मेलम्ची खाने पानीको पाइप बिछ्याउने बाँकी उपत्यकाको ढल विस्तारको योजना स्वीकृत पुल विस्थापित गर्न ग्लोबल टेन्डर जमिन मुनि राख्न सडक खन्ने योजना उपत्यकाको सडक विस्तार जारी रेल तथा ट्रमा निर्माणको योजना अझै 10 वर्ष सडक खन्ने पूर्णेमै बेच्ने पाकिस्तानी प्रधानमन्त्री शरीफद्वारा राजीनामा बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता मेसिन खरिदमा 6 करोड भ्रष्टाचार डाक्टर केसी सरकार वार्ता विधेयक फास्ट ट्र्याकबाटै पारित अन्तमा खेलकुद हाइलाइट्स मिलान 1-0 विजयी कोरियाका जाङलाई 3 स्वर्ण पदक भारत बलि स्थितिमा फुटबलका सङ्घ राष्ट्रिय टोली छैन इनोभेटिभ सेमी फाइनलमा बाँके खेलकुदमा आतङ्क यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु पल पलको अपडेट हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक ट्विटर युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ त्यसै गरी हाम्रा गतिविधिहरूलाई तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी टाइप गर्नु भएमा हामीलाई युट्युबमा भेट्न सक्नुहुनेछ त्यसै गरी तपाईँ हामी हाम्रो पल पलको अपडेट आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नु भएमा हामीलाई निशुल्क डाउनलोड गर्न सक्नुहुन्छ आजको दिन तपाईँको शुभ रहोस् बिदा दिन म चाहन्छु हस्त नमस्कार